एभ्रिवान नमस्ते फेरि मेरो युट्युब च्यानललाई हजुरलाई स्वागत छ। हजुरले देखेर गेस गर्नु भइसक्यो होला मैले आज के बनाइरहेको छु भनेर। सो आज मैले चिकन बिरयानी बनाउन गइरहेको छु। सो अब हामीले के एड गर्छौँ त भनेर हजुरलाई म भन्छु है त। सो चिकन बिरयानीको लागि सुरुमा हामीले चाहिँ ठुल्ठुलो पिस हामीले चिकन लिन्छौँ। सो म्यारिनेट गर्नको लागि सो यस्तै गरी हजुरले पिस गराउनु होला ठुल्ठुलो। अनि हामीले त्यसपछि योगर्ट एड गर्छौँ, दही एड गरेपछि हामीले बेसार एड गर्छौँ। अनि खुर्दुलो खुर्सानी, त्यसपछि एज पर टेस्ट नुन, अनि मसला, अनि लसुन अनि अदुवा लसुनको पेस्ट एड गर्छौँ। त्यसपछि मैले काँडी एड गरेँ किनकि चिकन हल्का हार्ड बनाउँछ। त्यसपछि यसलाई हामीले मजाले मोर्निङ मिक्स गर्ने। त्यसपछि हामीले मजाले युज गर्छौँ मिक्स वेल। त्यसपछि यस्तरी आउँछ अनि त्यसपछि हामीले 10 मिनटलाई हामीले ढाकिदिन्छौँ। अनि त्यसपछि हामीले प्यानमा तेल तताउँछौँ। तेल तताएपछि मैले चाहिँ प्याज ब्राउन गर्नको लागि रेडी गर्दछु। अनि त्यसपछि प्याज हामीले लिएँ अनि त्यसपछि यसलाई मजाले हामीले चलाइदिन्छौँ। मजाले यसलाई चलाउनु होला। अनि चलाइसकेपछि चाहिँ हामीले यसलाई ढाकिदिन्छौँ। अनि हजुरको हल्का कलर डिफ्रेन्ट आयो है, ब्राउन भएछ। त्यसपछि झन् ब्राउन भयो। सो भयो हाम्रो प्याज रेडी भयो। त्यसपछि हामीले प्यान रेडी गर्छौँ मासु फ्राई गर्नुको लागि। सो अर्कोमा चाहिँ हामीले चामल रेडी गर्छौँ। त्यसको लागि तेल अनि तेजपत्ता, त्यसै गरी हामीले जिरा लिन्छौँ। अनि त्यसै गरी हामीले नुन पनि हल्का एड गर्छौँ है, मिठो आउँछ टेस्ट। अनि त्यसपछि हामीले यसमा तेल तताए मासुको लागि। त्यसपछि हामीले चाहिँ गरम मसलाहरू हामीले एड गर्छौँ। त्यसपछि अनि तेजपत्ता हामीले फ्राई गर्छौँ। यसलाई हल्का फ्राई गर्नु होला। अनि हल्का फ्राई गरेपछि चाहिँ हामीले मासुहरू एड गर्छौँ। मासु राखेपछि चाहिँ हामीले यसलाई मजाले हामीले चलाइदिन्छौँ। अनि चलाइसकेपछि चाहिँ हामीले यसलाई ढाकिदिन्छौँ। हजुरले हेर्न सक्नुहुन्छ मासुमा पानी आएको छ। सो यसलाई अब सुक्न दिनुपर्छ। त्यो कारणले गर्दा फेरि हामीले यसलाई ढाकिदिन्छौँ। अनि उता फेरि हाम्रो पानी हुने। त्यसै गरी हामीले चामल एड गर्छौँ बिरयानीको लागि। अनि यसलाई कभर गरिदिनु होला। त्यसै गरी हाम्रो मासु पनि हल्का रेडी भइ आएको छ। यसको पानी सुक्यो, हजुरले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले चाहिँ हल्का फेरि पानी एड गर्छौँ हल्का ग्रेभी ल्याउनको लागि। त्यसपछि फेरि यसलाई चलाइदिने। अनि चलाइसकेपछि चाहिँ यसलाई चाहिँ मजाले चलाइसकेपछि चाहिँ हामीले चाहिँ त्यो ब्राउन प्याज फ्राई गरेको हुन्छौँ त्यो यसलाई एड गर्छौँ। त्यसपछि धनियाँको पत्ता एड गर्छौँ। अनि त्यसै गरी हामीले चाहिँ अनि पुदिना पनि एड गर्छौँ। टेस्ट आउँछ, मेन भनेको हाम्रो पुदिना हो। त्यो कभर गऱ्यो। त्यसपछि हामीले चाहिँ हामीले मासु रेडी भएपछि चाहिँ हामीले चामल एड गर्छौँ। हजुरलाई अब कति लिनु मन छ त्यही अनुसारले चाहिँ चामल एड गर्नु होला। त्यसको फर्स्ट लेयरमा चाहिँ मैले चाहिँ ब्राउन प्याज एड गरेँ, त्यसै गरी धनियाँको पत्ता,
फेरि अनि हामी फेरि अनि सेकेन्ड लेयरमा फेरि अनि हामीले चामल राखिदिन्छौँ, एड गर्छौँ। फेरि एड गरेपछि फेरि हामीले अनि फर्स्टमा फेरि प्याज एड गर्ने, त्यसपछि धनियाँको पत्ता, त्यसै गरी हामीले अनि पुदिना एड गर्छौँ। अनि कभर गरिदिनु होला। हाम्रो बिरयानी रेडी भयो, चिकन बिरयानी। हजुरले हेर्न सक्नुहुन्छ। हेर्दा त्यत्तिकै मिठो देखेछ भने खाँदा पनि झन् मिठो हुन्छ र सजिलो पनि छ र घरमा हामीले मजाले केही चाहिँदैन यसको लागि, हामीले मजाले रेडी गर्न सक्छौँ। सो हजुरले पनि घरमा खानु होला है। सो हेर्न सक्नुहुन्छ कस्तो मिठो देखेछ। सो हाम्रो बिरयानी इज रेडी। सो थ्याङ्क यू सो मच। सो हजुरलाई मन परेमा कमेन्ट गर्नु होला र लाइक गर्नु होला है गाइज। थ्याङ्क यू सो मच।